त्यस्ता विभिन्न जातिमा फरक फरक सभ्यताहरू र तान पुग्ने सम्बन्धी फरक फरक आख्यान र परम्पराहरू छन्। जस्तै हामी राई जातिमा जाने बित्तिकै ताल नठियामाको कुराहरू आउँछ, जुन ताजुङ दार्जुङ भन्ने यो पाहाडहरू छ यो भुटानतिर, त्यहाँनिर त्यसको आफ्नै एकदम प्रसिद्धि परम्पराहरू छन्, त्यो एकदम पुरानो छ। त्यस्तै गरेर हामी गुरुङ जातिमा जाने बित्तिकै भेडाको उनबाट गुन्ने कुराहरू यति धेरै छन् जुन हामी तपाईँ सबबाट मुलुकभरिका मान्छेहरू हामी जानकार छौँ। त्यस्तै गरेर मगर जातिमा जाने बित्तिकै त्यस्तै छ, जो बङ्कर दिदी यहाँ हुनुहुन्छ उहाँ आफै त्यो बुन्ने मान्छे मध्येको एकजना हुनुहुन्छ। अन्त यो परम्परा चाहिँ हामी धेरै जातिमा छ, तर त्यो सबै जातिको कुरा यहाँ प्रस्तुत गर्न चाहिँ चाहेको होइन, सक्ने स्थिति छ। खालि विशेष गरेर त्यस्तै खालको परम्परा लिम्बूमा पनि छ, र त्यो कुरा चाहिँ म केही चाहिँ यहाँको समक्षमा त्यसको धेरै डिटेल छैन, म त्यो कागजपत्र पछि त्यो पत्रलाई त्यसलाई विस्तृत गर्नु पर्दा म प्रस्तुत गर्दैछु। यसका केही छलकहरू प्रस्तुत गर्न चाहिँ यहाँसँग चाहिँ अनुमति माग्छु। तर यतिखेर मलाई फेरि पनि डर लागेको छ, हामीले यो चाहिँ एउटा दुइटा उखानहरू मलाई फेरि पनि सम्झना हुन्छ। यो हिन्दू मिथमा धेरै कुराहरू जहिले आउँछ, इन्द्र जो स्वर्गमा शासन गर्छ उनलाई इन्द्रको के अरे स्वर्गको बयान गर्ने कुरा एकदमै त्यो हामी त्यो धेरै कुरा गर्ने गर्छौँ। अनि त्यस्तै गरेर सूर्यको छेउमा चाहिँ मैन बत्ती बाल्ने कुराहरू हामी त्यो गर्ने गर्छौँ, जुन हामी कुरा नै गर्न सक्दैनौँ त्यो लाग्छ। अर्को मलाई धेरै पनि कहिले कहिले मेरो आफ्नै जीवन भोगाएर चाहिँ के लाग्छ भने हाम्रो चाहिँ सुन्दर बच्चाहरू जन्माउने आमाहरूको छेउमा चाहिँ सुन्दर बच्चाहरूको सौन्दर्यको वर्णन गरेर कविता लेखेर हामी सुनाउने गर्छौँ। अनि त्यतिखेर नै हामी त्योभन्दा ठुलो परिसार त गऱ्यौँ भनेर हामी गरिराखेका हुन्छौँ। र त्यस्तो खालको यो चाहिँ अब एउटा त्यो कस्तो नमिल्ने कुरा भयो भने यहाँसँग चाहिँ म केही कुराहरू चाहिँ प्रस्तुत गर्न चाहन्छु। र यसमा मैले सुरुमा यसमा मुन्दुमसँग लिम्बुवानको कुराहरू अलिकति मैले जोड्ने प्रयास गरेको छु। यसमा हामीले आफ्नो खालका यो उत्पत्तिको परम्परा अनुसार हामी मुन्दुम सबैभन्दा पुरानो हाम्रो आख्यान मान्छौँ, हामी सबै जीवन पद्धति त्यसबाट चल्छ। त्यसमा चाहिँ हामीले यसको सिमाना ठ्याक्कै यो र त्यो अथवा यो कला त्यो कला भन्ने त छैन, यो डाँडो त्यो डाँडा डाँडो भन्ने अथवा त्यो पिलर यो पिलर त छैन, तर हामी चाहिँ सामान्यतः मुन्दुममा भन्दाखेरि चाहिँ लिम्बुवान भन्ने बित्तिकै हामी चाहिँ यो साया मुन्दुम भनेर हामी उत्तरतिरको कुरा गर्छौँ। भने चाहिँ त्यो चाहिँ हाम्रो बुझाइ के छ भने साय भन्ने त्यो चाहिँ चाइना र मुन्दुम भन्ने त्यो टिबेट भन्ने हाम्रो सामान्य बुझाइ हुन्छ। त्यस्तै गरेर दक्षिणमा जाने चाहिँ तिमेन वलङ भन्ने हामी गर्छौँ, त्यो भनेको चाहिँ अब भारतवर्ष अब कता कता पढ्ने थाहा छैन होला त्यो फिक्सीमा छैन। अनि त्यस्तै गरेर पूर्वतिर जाने चाहिँ सुमरुती उम्रुती भनेर भन्ने गर्छौँ, यो ठाउँ चाहिँ ब्रह्मपुत्र हो भन्ने खालको चाहिँ हाम्रो सामान्य अनुमान छ, थाहा छैन त्यो फिल्म फुटेलमा रेटिङ गर्नुपर्छ आफ्नो ठाउँमा छ। पश्चिममा गएर चाहिँ यो वारुङमा पारुङमा र त्यस्तै गरेर पारामावा ककामावा भनेर हामी त्यसरी त्यो भन्ने गर्दै गरेका छौँ। त्यो चाहिँ मुन्दुममा आउने कुरा हो, जुन चाहिँ लिखित रूपमा कमै छ पछिल्लो समयमा आइरहेको छ। सुरुमा मुन्दुममा हामी चाहिँ जब साम्बा एवा पेलाम भएर चाहिँ उनीहरूले मुन्दुमको कुरा गर्छन्, मुन्दुम उनीहरूले चाहिँ त्यो पक्रिन्छन् त्यो बेला चाहिँ आउने कुराहरू हो, त्यो कुराहरू मैले यहाँ राखेँ। अब त्यसपछिको भूगोल त तपाईँ हामी सबैलाई थाहा छ, धेरैले कोशीभन्दा पूर्वको मेचीभन्दा यताको भन्छौँ, अनि त्यसमा त्यो विवाद छँदैछ पाहाडमा कुनकुन जिल्ला तराईको कुनकुन जिल्ला चाहिँ आफ्नो ठाउँमा छ। क्लेम विशेष गरेर राणाकालीन डकुमेन्ट्सहरूले के भन्दाखेरि मेचीदेखि कोशी पूर्वको सीमाहरूको बिचको लागि चाहिँ तिनीहरूले चाहिँ उनीहरूले चाहिँ युवान हो पल्लो किरात हो भनेर लेखेको हामीसँग पर्याप्त डकुमेन्ट छ, त्यसैले आधारमा छ। र त्यसैमा त्यही एरियामा बस्ने विशेष गरेर जातिहरूलाई चाहिँ लिम्बु अनि याक्थुङ भनेर भन्छ, लिम्बुहरूले आफूलाई चाहिँ अरूले चाहिँ बढी जात किन लिम्बु भनेर भन्छ। त्यसो भए संस्कृतको उसमा जाँदा चाहिँ अब किराँतको कुराहरू आउँछ, हामी त्यसरी जोड्ने गरेका छौँ। र यसको जनसङ्ख्या पनि मैले यहाँ भनिनँ, र यसपछि चाहिँ अब तानसँग जोडिने कुरा चाहिँ तिनवटा प्रसङ्गहरूलाई मैले अलिकति कनेक्ट गर्ने प्रयास गरेको छु। एउटा चाहिँ मुन्दुम जसलाई हामी मिथकको रूपमा लिन्छौँ त्योसँग, र दोस्रोमा चाहिँ अर्को चाहिँ किम्बदन्तीको कुराहरूको सँग जोडेर, र तेस्रो चाहिँ लोककथाहरूसँग जोडेर, यसमा चाहिँ हामीले योसँग चाहिँ हामीले जोडेर मैले यहाँ प्रस्तुत गर्ने गरेको छ। तर यो प्रस्तुत गर्दाखेरि चाहिँ अघि हामी नेपालभित्रको प्रसङ्ग मैले गरिन हालेँ, तर योभन्दा बाहिरको प्रसङ्गहरू त एकदम मलाई रोचक लागेर योसँग धेरै सैद्धान्तिक हिसाबले मैले तुलना गरेको छुइनँ। खालि यो चाहिँ मान्छेहरूले पनि तानको बारेमा यस्तो परिकल्पना गर्दोरहेछन् भन्ने कुरा खालि त्यो चाहिँ एउटा प्रसङ्गको लागि मात्रै मैले राखेको छु, र पछि मैले यसको सैद्धान्तिक म जोड्ने छु यसलाई। जस्तै यसमा चाहिँ मैले एउटा चाहिँ कुन छ भने हाम्रो लिम्बुमा पनि त्यो खालको छ, अरू उनीहरूमा पनि त्यो विषयमा चाहिँ विशेष गरी इजिप्टमा विशेष गरी इजिप्टको चाहिँ
त्यहाँ चाहिँ अब नेट भन्ने चाहिँ एउटा पात्र हुनुहुँदो रहेछ, महिला पात्र, जसलाई चाहिँ तामको एउटा देवीको रूपमा उहाँ त्यहाँको उसले चाहिँ मान्ने रहेछ, त्यहाँको जातिहरूले चाहिँ त्यो परम्परामा चाहिँ मान्ने रहेछ। त्यस्तै गरेर अब होमरको हामी धेरै नै पढाएछौँ हामी शिक्षितहरूले, होमरको महाकाव्यमा उहाँले चाहिँ यो ओडिसीमा चाहिँ उहाँले चाहिँ यो पेनेलप भन्ने पात्रलाई त्यो चाहिँ तामको देवीको रूपमा उहाँले प्रस्तुत गर्नुभएको छ। त्यस्तै गरी यो ओभिड भन्ने अर्को चाहिँ महाकविले उहाँले चाहिँ यो फिलो फिलोमेला भन्ने महिलालाई उहाँले प्रस्तुत गर्नुभएको छ। त्यसमा चाहिँ त्यो महिलालाई एकदम त्यो बेलाको शासकहरूले उहाँहरूको निर्देशनमा उहाँलाई चाहिँ एकदम बलात्कार गरेर एकदम दर्दनाको अवस्थामा त्यो के यातना दिएर उहाँ बोल्न नसक्ने भएपछि उहाँले तान बुन्ने र तानको त्यो बुनाइको त्यो सङ्केतबाट आफ्नो पीडालाई अभिव्यक्त गर्ने र त्यो पीडालाई अभिव्यक्त गरेपछि उहाँ चाहिँ यो प्रसिन भन्ने उहाँको प्रश्नी भन्ने उहाँको बहिनी त्यहाँदेखि चाहिँ उहाँले चाहिँ व्याख्या गरिदिने, त्यसको आधारमा चाहिँ पछि त्यो जातिले चाहिँ उनीहरूले त्यो प्रतिकार गरेर त्यसको चाहिँ उनको लागि जुन अन्याय अत्याचार गरेका थियो त्यसबाट चाहिँ मुक्ति गराएको मुक्त गराएको भन्ने खालको कुराहरू चाहिँ त्यसरी पढ्नु पाइँदो रहेछ, त्यो खालको रहेछ। अब चाहिँ लाग्यो त्यो कुराहरू छ। त्यस्तै गरेर अर्को चाहिँ जर्मनहरूमा अलिकति रोचकै लाग्यो भने यसै बढी ध्यान दिएको जस्तो लागिरहेको छ। यो जर्मन भित्रले यो फ्री भन्ने जातिमा पनि त्यो खालको रहेछ फ्रीभित्र। त्यस्तै गरी यो स्केन्डिनेभियनभित्र चाहिँ यो भर्किरिस भन्ने जातिभित्र उनीहरूले चाहिँ घोडा यो पर्सा भन्ने उनीहरूको त्यस्तो खालको देउताहरू चाहिँ आफ्नो कामसँग चाहिँ जोडेर त्यहाँ उहाँको त्यो उपनामहरू थुप्रै फरक फरक ढङ्गले आइरहेको छ, त्यो खालको हुन्छ। त्यस्तै गरेर पार्टिकमा यो चाहिँ साउली भन्ने खालको त्यस्तो खालको हुँदो रहेछ। त्यसमा उहाँको चाहिँ एकदमै परिकल्पना नै एकदम अचम्म लाग्ने खालको, जस्तै उहाँले चाहिँ सूर्यको किरणबाट आउने जुन छ सूर्यको किरणहरूबाट चाहिँ तान बुन्ने त्यो खालको चाहिँ उहाँले चाहिँ अब त्यो अचम्मको त्यस्तो परिकल्पनाहरू खास गर्नुभएको कुराहरू हामी त्यस्तोहरू पाइने रहेछ। त्यस्तै गरेर अहिले त चाइनातिर आउँदाखेरि हामीले चाहिँ विशेष गरेर यो चाहिँ वेडिङ प्रिन्सेस स्टार भन्ने एउटा पात्र हुँदो रहेछ, विशेष गरी यो ताङ वंशको, यहाँ थुप्रै वंशहरू छ चाइनामा, त्यसमा चाहिँ ताङ वंशसँग सम्बन्धित हो यो चाहिँ। अनि त्यहाँ चाहिँ उहाँले चाहिँ यो चाहिँ त्यहाँ जुन राजकुमारी तारा हुनुहुन्छ उहाँले चाहिँ माथि चन्द्रमादेखि झरेर होइन त्यस्तै माथिदेखि झरेर चाहिँ उहाँले आफ्नो साथीहरूसँग आएर यता चाहिँ त्यहाँको गोठालासँग चाहिँ प्रेम गरेर त्यहाँ उहाँले चाहिँ त्यहाँ आफ्नो बुन्ने गर्ने कामहरू त्यस्तो गरेको कुराहरू त्यस्तो प्रसङ्गहरू आइरहेको छ। र त्यसपछि पछि त्यो त्यही बेला चाहिँ राजकुमारसँग प्रेम गरेको कुराहरू त्यस्तो कुराहरू आएको छ। र त्यसमा उनीहरूको अपलोड भइसकेपछि त्यसमा चाहिँ उनीहरू बिचमा विभाजन गरिसकेपछि उनीहरूले चाहिँ त्यो तार बुन्ने जुन किरण छ, किरणको ताराको किरण, त्यस्तै गरेर जुनको किरणबाट जुन तार बुन्ने परम्परा छ त्यो चाहिँ उहाँले छोड्नु भएपछि चाहिँ बिचमा चाहिँ हाम्रो चाहिँ अध्ययारो सुरु भयो भन्ने खालको उहाँहरू चाहिँ फरक भयो। त्यस्तै रोचक त्यस्तो खालको कामसँग सम्बन्धित चाहिँ आख्यानहरू हुँदो रहेछ। यो पनि यस्तो खालकोहरू चाहिँ अरू पनि छन् यस्तो कुराहरू, र यस्तो खालको चाहिँ छ। तर यस्तै यस्तै खालको कथाहरू हाम्रो अघि मैले भने जस्तो तायामा खियामा पनि पाइन्छ, त्यसो गरेर चाहिँ किराँतभित्र पनि राई समुदायमा त्यो हामी पाउँछौँ। त्यसमा यसमा यता चाहिँ अब मगरमा के छ जितलाई बढी थाहा छ, त्यो मैले त्यतातिर खोज्ने प्रयास गरेको छुइनँ। अब गुरुङमा के छ त्यो मैले कुरा त्यो पनि गरेको छुइनँ मैले। तर लिम्बूमा चाहिँ पनि हाम्रो चाहिँ के खालको खालको छ, त्यसमा चाहिँ हामी विशेष गरेर लिम्बू जातिले आफ्नो एकदम सुप्रिमो गडको रूपमा मान्ने तागेरा निवाफु माङ भनेर हामी मान्छौँ। उहाँको स्त्री रूपको जुन अवतरण छ युमा भनेर हामी भन्छौँ, र युमाले चाहिँ यो तान बुन्ने कुरा चाहिँ उहाँसँग सम्बन्धित भएर आएको छ यसमा चाहिँ। र युमाले अब हाम्रो चाहिँ त्यो कथा त्यसमा चाहिँ युमाले त्यो जुन आवश्यकताको आधारमा कुराहरू भन्दा पनि पहिला चाहिँ कस्तो छ भने अनि प्रथम लिम्बू मुन्जो मर्सा यो प्रथम मानव पुत्री मुजिङ नामा खेम नामा भन्ने हुनुहुन्छ, उहाँले चाहिँ सुरुमा चाहिँ अब कुनै लुगाहरू नभएको तर अब जब आफू चाहिँ बढ्दै गइसकेपछि चाहिँ त्यो लुगा चाहिन्छ भन्ने महसुस भएपछि उहाँले चाहिँ त्यो भगवान्कोमा गएर प्रार्थना गरेपछि त्यतिखेर चाहिँ उहाँ आफूले पनि दान बुन्दै बसेको अनि त्यही बेला सिकाएको भन्ने खालको हामी त्यो आख्यान छ मुजिङमा। विशेष गरेर त्यो चाहिँ मिथकको लेभलबाट त्यो छ, त्यो कुरा एउटा माथिको हिसाबले म त्यो जोड्न चाहन्छु। त्यस्तै गरेर अर्को चाहिँ
त्यस्तै गरेर चाहिँ अर्को चाहिँ किंवदन्तीको रूपमा, विशेष गरेर किंवदन्ती भन्ने बित्तिकै अब हामी यो धेरै यथार्थ पनि हो र यथार्थभन्दा बढी झन्डै मिथक मिथक जस्तो पनि भएको, अलिकति त्यो अलिक बढी भगवान् जस्तो अथवा भनौँ न त्यो दैवीकरण गरिएको जस्तो खालको पनि हो र यसलाई चाहिँ मामाङ राजासँग जोडेर आएको एउटा कथा छ र त्यो कथामा चाहिँ राजा चाहिँ सिकार खेल्न जाँदाखेरि त्यही उसले चाहिँ जङ्गलमा आफ्नो कुकुरहरू त्यस्तै गरेर आफ्नो मन्त्रीहरू आफ्नो चाहिँ जुन जति पनि छन् उनीहरू आफ्नो सेनाबाहिनीमा त्यो खेल्दै जाँदाखेरि मृगलाई भेटेर मृगलाई पछ्याउँदै गएपछि पछि चाहिँ मृग पनि हराएको त्यस्तै गरेर कुकुरहरू पनि हराएको त्यो आख्यान छ होइन त्यो आख्यान त्यसपछि चाहिँ कहाँ गयो भन्दाखेरि उनीहरू चाहिँ खोज्दै खोज्दै जाँदाखेरि चाहिँ त्यो एउटा ठुलो पाहाडको त्यो मैदानमा पुगेको त्यहाँ पुग्दाखेरि चाहिँ एकजना महिला चाहिँ एकदम त्यो सुनको फुल लागेको होइन मान्छे चाहिँ तान दुँदै बसेको त्यस्तो कथा छ र त्यसमा पुगेर चाहिँ सोद्धाखेरि चाहिँ त्यसपछि चाहिँ उसले चाहिँ त्यति आफ्नो थाहा छ तिम्रो हराएको कुकुर तिम्रो चाहिँ मृग त्यो चाहिँ मैले यस्तो गरेको भन्ने कुराहरू त्यसको त्यो सम्वाद भएर अनि पछि चाहिँ त्यसको आराधना गरेको राम्रो सिकेको भन्ने कुराहरू त्यो चाहिँ विशेष गरेर हामीले यो किंवदन्तीमा चाहिँ त्यो कुरा पाउँछौँ। यस्तो लोककथामा पनि अर्को चाहिँ धनकुटामा सम्बन्धित छ, यो चाहिँ यो चित्रहरू नै छ त्यो ढुङ्गाहरू पनि पाइन्छ त्यहाँ, यो चाहिँ त्यहाँ अहिले हामी गएर हेर्न पनि सक्छौँ र त्यहाँ पनि यो खालको चाहिँ त्यहाँ चाहिँ त्यहाँ पनि युवासँगै जोडेर आउँछ, अर्को पात्र होइन युवाले नै त्यहाँ बसेर चाहिँ भन्ने खालकोहरू छ अनि त्यो त्यो हिसाबले चाहिँ आइरहेको छ र त्यो यसको अर्थ के भने तिनवटा कोणबाट मैले यहाँ हेर्न खोजेको छु, एउटा चाहिँ मिथकको कोणबाट, अर्को किंवदन्तीको कोणबाट र अर्को लोककथाको कोणबाट चाहिँ अब लिम्बू समाजमा काम हुने परम्परा चाहिँ प्रारम्भ भएको भन्ने खालको चाहिँ विश्वास लिम्बू समाजमा रहिरहेको छ र यसको चाहिँ कति चाहिँ आधिकारिक हो भन्ने कुरा ट्रेसिङ गर्नको निम्ति पनि यहाँ शब्दहरू मैले कार्यपत्रमा पनि उल्लेख गरेकै छु भने त्यहाँ यहाँ चाहिँ देखाउन सकिएन, यहाँ करिब करिब 44-45 शब्दहरू त्यो तानसँग सम्बन्धित त्यो धागो भनौँ त्यसको चाहिँ विभिन्न तानका विभिन्न पाठ पूजाहरू देखेर त्योसँग सम्बन्धित त्यो नामहरू यहाँ छ, यो तपाईँहरूले त्यहाँ कार्यक्रममै पढ्न सक्नुहुनेछ, मैले तपाईँहरूलाई त्यो त्यही कुरा चाहिँ गर्न सक तपाईँलाई अनुरोध गर्न चाहन्छु। अर्को चाहिँ तानको बारेमा विश्वास के छ लिङ्गोलमा भन्ने कुरामा चाहिँ तानलाई बढी जीवनसँग जोड्ने गरेको छ, तानमा सामान्यतया तानको डोरी जस्तै हामी चाहिँ के गर्छौँ भने तान बुन्नुभन्दा पहिला हामी अघि हामी पाखेर जाने साथीहरूले हेर्नुभयो त्यो तान चाहिँ डोरी टाङ्गे टाङ्गे लगेर गइन्छ, त्यसरी सुरुमा हामीले त्यो तनौटो भन्छ हामी त्यो तनौटो टाङ्दाखेरि चाहिँ त्यो तानको डोरीमा चाहिँ अप एन्ड डाउन भयो भने जीवनमा चाहिँ गडबडी हुन्छ भन्ने खालको हाम्रो बुझाइ हुन्छ र चाहिँ हामीले चाहिँ त्यो त्यही कारणले पनि त्यो हिमालय विशेष गरेर हाम्रो चाहिँ त्यो जीवन रूपी त्यो तानमा चाहिँ त्यो धागोलाई चाहिँ एकदम सुरक्षित राख्ने है राखिदिनुहोस् है भनेर हामी प्रार्थना गर्ने आराधना गर्ने त्यो खालको चाहिँ हाम्रो विश्वासमा छ, हामी त्यसरी नै लिन्छौँ भनेको जीवनसँग जोडेर लिन्छौँ भनेको तानमा गडबडी भयो भने त्यसको चाहिँ सङ्केत के हुन्छ भने त्यो परिवारमा त्यो समाजमा त्यो थरमा अथवा त्यो जातमा त्यसले चाहिँ अब मरिमराउने अथवा केही केही घटनाहरू हुने त्यस्तो रूपमा सङ्केतको रूपमा पनि हामी चाहिँ लिने गर्छौँ, त्यस्तो खालको विश्वासहरू पनि रहिरहेको छ, एउटा लिम्बू विश्वासको रूपमा रहिरहेको छ। अब यसपछि तान चाहिँ लिम्बू समाजमा उन्नेमा चाहिँ कति प्रकार छ भनेर हामीले सामान्य चाहिँ पाएको दुईवटा हो, एउटा चाहिँ हामी यो खिदेव भनेर हामी भन्छौँ जुन चाहिँ खि भनेको धागो नै हो त्यो भनेको कपडा हो त्यो चाहिँ सादा खालको कपडा हो जसले हामी त्यसलाई बुन्ने र त्यसपछि लाउने गर्छौँ, त्यो सबैभन्दा चलेको चाहिँ त्यो हो पहिला र त्यो त्यसलाई एक नम्बरमा हामी लिने गर्छौँ। अर्को चाहिँ हाम्रो चाहिँ यो ढाकाको कुरा अहिले हामी ढाका भनेर चिन्छौँ र त्यसमा चाहिँ हामीले बढी लिम्बूहरूले चाहिँ ढाका भनेर भन्छौँ किनभने हाम्रो चाहिँ लिम्बू ध्वनिमा चाहिँ ढ हुँदैन हाम्रो चाहिँ ठ हुन्छ र त्यही ठ चाहिँ फेरि ढमा कन्भर्ट हुन्छ अर्को स अर्को ध्वनिसँग जोडिँदाखेरि त्यो चाहिँ ढमा कन्भर्ट हुन्छ त्यो हिसाबले चाहिँ हामीले चाहिँ त्यहाँ थाका भन्छौँ र थाका चाहिँ भन्दाखेरि चाहिँ थाकको हामीले त्यो तानलाई चाहिँ थाक भनेर भन्छौँ अनि त्यहाँ किका भनेर चाहिँ त्यो गुट्टालाई भन्छौँ हामी चाहिँ त्यो गुट्टाको रूपमा बुनेको तानलाई चाहिँ हामी त्यो थाका भनेर भन्छौँ र त्यसैले हामी चाहिँ अब अहिले धेरै ढाकाको रूपमा लिने कुरा छ हामीले चाहिँ मैले अहिले चाहिँ लिम्बूहरूको अहिले जिग्रो कस्तो भन्दाखेरि आफ्नो मातृभाषाको टाउमा भन्दाखेरि होइन जिब्रो चाहिँ अब अर्कोतिर चाहिँ अब त्यो शब्द भन्नु मिल्ने हो कि नमिल्ने एक ढङ्गले के अरे पहिलो गयो भन्छ गाउँमा भन्दाखेरि चाहिँ हाम्रो जिब्रो चाहिँ पहिलो गएको छ त्यो कारणले चाहिँ अब अहिले चाहिँ त्यो थाहा खाउनु भन्दैन अब सोझै थाहा पाएको हुन्छ त्यो खालको छ त्यसरी एउटा भनेको कुरा छ। त्यसमा यो कुरा यहाँ चाहिँ उदाहरणसहित यहाँ प्रस्तुत गर्ने मेरो योजना चाहिँ त्यो सम्भव भएन र अर्को चाहिँ तानको चाहिँ अब अहिले पछिल्लो समयमा जब हामी 14 शताब्दीपछि औद्योगिक क्रान्तिको आरम्भ भयो
त्यसपछि जब कपडा बुन्ने कुरामा नयाँ आयाममा आइसकेपछि हामीले थाहा पाउँदा पनि जस्तै मैले पनि मेरो आमाले नै बुनेको कपडा सुरुवात लाग्यो म आफूले पनि त्यति धेरै लामो समय त भएको छैन तर त्यो कि खालको स्थिति आफैले पनि भएको छु मेरो आमाले नै बुन्नुहुन्थ्यो जब त्यो नै लाग्यो तर त्यो बिचमा चाहिँ के भन्दाखेरि पुरै रूपमा लोप भयो तर पछिल्लो समयमा आएर चाहिँ फेरि त्यो पुनर्जागरण चाहिँ आएको छ अब जस्तै अहिले लुगामा पनि दौरा सुरुवाल लाउनु पर्छ भन्ने एक खालको चेतना आए जस्तो दौरा सुरुवाल के को बनाउने भन्दाखेरि खाडी के बनाउनु त्यो खालको कुराले एउटा आएको छ अर्को चाहिँ के को हिसाबले आयो भने विशेष गरेर ढाकाकोसँग सम्बन्धित भएर आयो भने विशेष गरेर हामी अब तपाईँहरू अहिले हामी धेरै ढाकाको टोपी लगाउँछौँ तर लिम्बूहरूले चाहिँ कस्तो छ भने सहरी क्षेत्रमा प्रवेश गरेका लिम्बूहरू गाउँमा त्यति धेरै वास्ता गरेको देखिन्न सहरी क्षेत्र विशेष गरेर विदेशी भएकाहरू मूलत उनीहरूले चाहिँ त्यसलाई आफ्नो ड्रेस कोडको रूपमा लिने गरेका छन् तपाईँले जस्तो हङकङमा धेरै कालपालका साथीहरू जानेको सुन्नुहुन्छ त्यहाँ जति पनि भेला हुन्छ अति कांश मान्छेले त्यहाँ चाहिँ लुगा चाहिँ ढाकाको लगाएको हुन्छ त्यस्तै गरेर उसले चाहिँ कोटको कुरा होस् हस्पिटलको कुरा होस् छोपीको कुरा होस् भरबन्दीको कुरा सबै कुरा लगाइरहेको छ भन्ने कुरा आउँछ तर त्यसले चाहिँ एउटा व्यापारीकरण कुरामा ल्याइरहेको छ योभन्दा पछि चाहिँ त्यसले अब पुनर्जागरण र अलिकति के अरे व्यापारीकरणको कुरा